सुरु भएसँगै यति बेलामा आम नेपालीहरूलाई चाडपर्वले छप्पकै छोपिसकेको छ। सरकारले कार्तिक 1 गतेबाट पुरानै भाडा दर लागू गर्दै पूर्ण क्षमतामा यात्रुहरू राखी सवारी चलाउने अनुमति पनि दिएको छ। तर विगतका वर्षहरूमा चाहिँ यस वर्ष काठमाडौँबाट या भनौँ उपत्यकाबाट बाहिरिने यात्रुहरूको सङ्ख्यामा भने कमी आएको छ। विगतका वर्षहरूमा जब दशैं सुरु हुन्थ्यो यति बेलामा काठमाडौँबाट बाहिरिने नाकाहरू कलङ्की, नयाँ बस पार्क लगायत कोटेश्वर लगायतका ठाउँहरूमा यात्रुहरूको निकै घुइँचो हुने गर्दथ्यो। तर यस वर्ष कोभिडका कारण उपत्यका बाहिरिने र टिकट काट्ने यात्रुहरूको सङ्ख्यामा कमी आएको छ। अघिल्ला वर्षहरूमा दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट घर फर्कनेहरूले अग्रिम टिकट काट्नु पर्दथ्यो। तर पनि यात्रा गर्न निकै मुस्किल पर्दथ्यो। यति नै बेला विगतमा नयाँ बस पार्क, कलङ्की र कोटेश्वर क्षेत्रमा निकै ठूलो चहल पहल देखिन्थ्यो। यो वर्ष कोभिड संक्रमणका कारण ती क्षेत्रहरू सुनसान छन्। धेरै कम मान्छेको चलपली पनि छैन। अब नभई नहुने अबलाई चाहिँ नि जरुरी काममा मात्र यताउता मान्छे चलपल भइरहेको छ। बाहिरको जस्तो छैन। अब दसैँ पनि हो कि होइन जस्तो लाग्ने कि अब दसैँको सिजन चाहिँ यस्तै हो है, रमाइलो हुन्छ भनेर यसो हेरेको छैन चलपल। पहिला त्यहाँ टिकट काट्नु कति खिचो हुन्थ्यो यहाँ बाबा, खुट्टा खाने ठाउँ त हुन्थेन। त्यस्तो गाडी हुन्थ्यो, मान्छे पनि त्यत्तिकै हुन्थ्यो। अहिले त छैन। लामो दूरीमा चल्ने सवारी साधन नै न्यून देखिन्छन् भने यात्रुहरूको संख्या पनि निकै कम छ। तीनजना र चारजना बोकेर हिँडिरहेका छन् गाडीहरू। यहाँबाट तपाईँ ओखलढुङ्गा, रामेछाप एकदम साह्रै समस्या छ गाडीवालाहरूलाई। पेसेन्जरै छैन, तपाईँको हेरिहाल्नु भयो, एकजना छैन। दैनिक कति टिकट काट्ने मान्छे आइरहेछन् अहिले? दैनिक छैन, 30-35 हजार छ। 30-35 हजार, 40-50 हजार काटिरहेको छ। पहिला कति हुन्थ्यो? पोहोर त तपाईँको यहाँ 2 लाख 3 लाख हुन्थ्यो दैनिक। 2 लाख 3 लाख दैनिक 1-2 महिना अगाडि टिकट काट्ने गरेको थियो। अब अहिले अस्तिदेखि एक गतिबाट खोलेको 2 लाख जति हुन्छ। अब अनि यो स्वास्थ्य मापदण्डको कुरा चाहिँ के भइरहेछ? स्वास्थ्यको के हुने, पेसेन्जर हुँदैन। अब यतिकै छ होइन, गाडीभित्र सवारी गाडीभित्र अब मान्छे हुँदैन। अब त्यतिकै भइगयो नि तपाईँको। 4 जना बोक्दाखेरि 30 जना सिटमा 4 जना त पुरा लागु भइगयो नि। अब तपाईँको यहाँ टिकट काट्न आउँदाखेरि नि लाइनै हुँदैन तपाईँको। 1 जना 2 जना फाटा आउँछ, पुरा मापदण्ड लागु भएको छ। अब तपाईहरु 6 महिना जस्तो अलमोस्ट भनौँ न यातायात व्यवस्था चाहिँ अब ठप्प नै भयो। ठप्प भयो एकदम। व्यवसाय साहुहरू तपाईँको एकदम पीडित छन्। तपाईँको अब तपाईँको 6 महिना भइसक्यो, बैंकले किस्ता हाल्न बोलाबोली गर्छ तपाईँको एकदम पीडित छ तपाईँको सबैभन्दा यातायात व्यवसाय। के गरिनु पर्थ्यो एउटा अलिकति अब सहज बनाउनलाई सरकारले अब यो ब्याज यो उहरू 6 महिना 7 महिना जति तपाईँको लोन सारिदिए भएदेखि उनीहरूले पछि सहज भएर तिर्न सहज हुन्छ भने सबैको माग त्यही छ। अहिले तपाईहरु पनि बैठक त कतिचोटि बस्नु भएन? अनि के भन्नु तपाईहरुको मागहरु पनि थियो? मागहरु थियो। अब सरकारलाई भन्दा सरकारले अब सुन्दैन। के हुनु, सरकारले सुन्दैन।
कार्तिक 1 गतेदेखि सरकारले सवारी साधनको पुरानै भाडा दर कायम गरेको छ। पुरानै भाडामा गाडी चलाए बापत गाडीले पूर्ण क्षमतामा यात्रु राख्न पाउनेछन्। तर पनि यात्रु नपाउँदा समस्या भएको यातायात व्यवसायीहरूको भनाइ छ। तेईस वर्ष अगाडिदेखि यस अरण्यको यातायात सेवा समितिमा गाडी व्यवसाय नै गर्दै आइरहेको छु। विगतको समय अब हामीलाई यो कोभिड-19 को कारणले गर्दाखेरि हामी यातायात व्यवसायी मजदुर लगायत धेरै व्यवसायीहरू अहिले धराशायी अवस्थामा छौँ। हाम्रो माग अरण्यको यातायात व्यवसायी सङ्घ मार्फत यातायात राष्ट्रिय व्यवसायीमा हाम्रो माग जान्छ। नेपाल सरकारसँग हाम्रो विभिन्न समयमा वार्ताहरू भइरहेछन्। उहाँहरूले हुन्छ तपाईँहरूको माग हामी पुरा गरिदिन्छौँ। हामीले सामान्य माग राखेका छौँ। हाम्रो व्यवसायी 1 नम्बर धरातल छ। त्यो माथि हाम्रो मजदुरहरू त्यत्तिकै नै धराशायी बन्दै गइरहेछ। विगत 6-7 महिना अगाडिदेखि कति व्यवसायी खाना पनि नपाइकन बिहान बेलुका छाक्टन हामीलाई गाह्रो भइरहेछ। नेपाल सरकारले हामीलाई केसम्म गरिदिनु पर्थ्यो भने हामीलाई अरू हाम्रो माग केही छैन। मात्र हामी स्वरोजगार व्यवसायी पनि छौँ, स्वरोजगारी मजदुर पनि छौँ। नेपाल सरकारले चाहिँ हाम्रो जुन यो जति महिना अहिले लकडाउन भएछ त्यो लकडाउनको बिचको किस्ता ब्याज मात्र पछाडि सारेर हामीलाई जस्तो 6 महिनाको 5 वर्षको हामीलाई 60 महिना किस्ता हुन्थ्यो नि, मात्र यो जति 5 महिना 6 महिना कति लकडाउन भएको छ त्यो किस्ता मात्रै सारिदिएर अहिले हामीलाई ब्याज मात्रै हाल्ने व्यवस्था मिलाइदिएदेखि अलिकति जो सुगन्ध हुन्थ्यो। हामीलाई अलिकति गरुङ भार हुने थिएन। हामीले लिएको लोन त हामीले तिर्नु नै पर्छ वित्तीय संस्थाहरूलाई पनि। नेपाल सरकार त्यति दियो भने हामी अलिकति जो सास फेर्न अलिकति सक्थ्यौँ भन्ने हाम्रो माग पनि हो नेपाल सरकारसँग। अब अहिलेको तुलनामा हेर्ने हो भने काउन्टरमा हजुरले पनि देखिसक्नुभयो, भिड त्यस्तो केही पनि छैन। अहिले बिहान हामी लगभग 4:30 देखि यस बसवाट क्षेत्रमा हाम्रो धेरैवटा काउन्टर छ। हामी दोलखा, रामेछाप, सिन्धुपाल्चोक, ओखलढुङ्गा धेरै ठाउँमा हामीले सुविधा दिएका छौँ। अहिले हजुरले देखिहाल्नुभयो लाइनमा त्यति धेरै हामीलाई भिडभाडमा टिकट काट्नु पर्दैन। अब बिहान एकचोटि अलिक थोरै भएको थियो, अब अहिले देखिहाल्नुभयो अब दिनमा पोहोर 1 लाख 1.5 लाख 2 लाख को टिकट बुकिङ गर्दैन। अहिले 30-35 हजारको हाराहारीमा हामीले बुकिङ गरिरहेका छौँ। खासै त्यस्तो गाडीमा 4 जना 5 जना जति भयो भने हाम्रो चाहिँ के हो नि यो अरण्यको यातायात सेवा सिस्टम छ। सिस्टममा हामीले 2 जना 5 जना जति भने सम्बन्धित ठाउँमा यात्रुलाई सुरक्षित यात्रा गराउने हाम्रो एउटा पनि चाहना छ। हामीले संस्था उद्देश्य पनि छ। हामी उहाँहरू अहिलेसम्म गरिरहेका छौँ। उहाँहरू हामीसँग खुसी पनि हुनुहुन्छ। हाम्रो व्यवस्था यस्तै चलाएको छ, तर अहिले धेरै धराशायी छ। अनि त्यो जुन यात्रा गर्दाखेरि यात्रुहरू कतिको डराउने गर्नुहुन्छ? धेरै डराउनुहुन्छ, तर हाम्रो चाहिँ प्राय यसमा अरण्यको यातायात सेवा समितिको सुपर यातायात काउन्टर हाम्रो यो चाहिँ यसमा चाहिँ हाम्रो यो कोभिडको जुन समय छ हामीसँग सेनिटाइजर, मास्क, पन्जा अनिवार्य यात्रुहरूलाई गराएका छौँ। उहाँहरूले इनकेस ल्याउनु भएको छ भने हामी मास्कहरू पनि हामी उपलब्ध गराउँछौँ। उहाँहरूलाई गाडीमा चढ्दाखेरि सेनिटाइजर अनिवार्य गर्छौँ, मास्क अनिवार्य गर्छौँ। अहिलेसम्म मापदण्ड पुरै भयो जस्तो लाग्छ। गाडीमा अब यही 1 गतेदेखि चाहिँ हामीले पहिला 15 जना बोक्न पाउँथ्यौँ भने अब सरकारको नीति नियम छ अहिले 30 जना सिट क्षमता छ हाम्रो त्यति चाहिँ बोक्न पाउने भन्नुभएको छ। त्यसमा चाहिँ अहिले हामी गाडीमा यात्रुहरूलाई सुरक्षाको दृष्टिकोणले आफू र यात्रुको पनि सुरक्षा होस् भन्ने हाम्रो उद्देश्यका साथ उहाँहरूलाई मास्क, सेनिटाइजर, पन्जा अनिवार्य गराएका छौँ। अहिलेसम्म हामीले राम्रै अनुभूति गरेका छौँ।
सरकारले पुरानै भाडा दर कायम गरे पनि यात्रु पाउन मुस्किल भएको चालक बताउँछन्। बसमा पूर्ण क्षमतामा यात्रु राख्दा जोखिम पर्ने भएकाले यात्रुहरू बस चढ्न नमान्ने गरेको उनीहरूको भनाइ छ। के छ यो अब अहिले त यो कोभिडको कारणले पनि यो पहिलाको दशैँ र अहिलेको दशैँमा तपाईहरु के कसरी गाडी चलाउनु भएको छ? अहिले यात्रुहरू के छन् समस्या ल भन्नुहोस्। अहिले यात्रुहरू त एकदम घटेका छन्, लगभग 60% जस्तो यात्रुहरू घटेका छन्। अब पोहोर चाहिँ अब हामीले दसैँभरि 3 टिप 4 टिप पाउँथ्यौँ भने यसपालि 1 टिप मात्रै पाएको छ होइन, 1 टिप मात्रै पाएको छ। त्यसमा पनि अहिले गाडी भरिभराउ छैन, 15-20 जना छन् एउटा गाडीमा। त्यस्तो एकदम समस्या छ कोभिडले गर्दाखेरि। अब अहिले त तपाईहरुलाई पूर्ण क्षमतामा गाडी चलाउन दिने भनेर अनुमति त दिएको छ। हजुर के छ चलाइरहनु भएको छ त्यसै गरी? त्यसरी चलिरहेको छ। हामीले चाहिँ पहिलाको जुन सीमित भाडा थियो नि पुरानो भाडा, त्यही दरमै चलिरहेको छ मैले। अनि अब त्यो जुन जनस्वास्थ्य मापदण्डहरू अपनाउनु भनेको छ त्यसलाई तपाईहरुले कसरी फलो गर्नु भएको छ? हामीले अब सेनिटाइजर युज अनि मास्क अनिवार्य गरेका हौँ। अनि अब सिट क्षमता मात्रै बोकेको छौँ मैले, त्यहाँभन्दा बढी बोकेको छैन। त्यस्तै छ। 6 महिनासम्म त अलमोस्ट तपाईहरु घरमै बस्नु पर्यो। घरमै एकदम मार्नु परेछ व्यवसायीहरू चाहिँ। सरकारले अझै के गरिदिनु पर्थ्यो? अब केही मागहरू तपाईहरुको अझै पनि अधुरो छन् होला। माग भन्दा पनि अब यो विश्व नै यस्तो चापमा परेको छ होइन, माग भन्दा पनि अब भनौँ न विश्व नै चपेट जान्छ। मागको त के कुरा भन्नु अब होइन। चालक गरेको म ड्राइभिङ गरेको लगभग 12 वर्ष भयो। यस अवधिमा अहिले मैले आफ्नै स्वरोजगार आफ्नै गाडी थियो, मैले अहिले 1 हप्ता भयो बेचेको। यो कोरोना महामारीको कारणले गर्दा नेपाल सरकार यातायात व्यवसाय सङ्घबाट कतैबाट केही उपलब्धि केही नदेखेको कारणले मैले 4 लाख रुपियाँ घाटा खाएर गाडी बेच्नु पर्यो अहिलेको स्थितिमा। यो चाहिँ किन भयो त, हाम्रो नेपाल सरकारबाट केही सहुलियत केही पनि आएन। ब्याङ्कले फोन गर्छ गाडी खुलेको छ ब्याज हाल्नुहोस्, किस्त नसके भने ब्याज हाल्नुहोस् भन्छ। ब्याज हालौँ, गाडी गुडेको छ तर पेसेन्जर छैन, खाली गुड्नु परेको छ। आफ्नो घर परिवार कसरी पाल्ने के गर्ने भन्ने सोचले गर्दाखेरि खाडी मुलुकमा गएर 2-4 लाख 10 लाख कमाएर ल्याएको पैसाले केही गर्छु, आफ्नो नेपालमा केही स्वरोजगार गर्छु भनेर गरेको उसमा यो रोगले महामारीको कारणले गर्दाखेरि अहिले हामी 4-5 लाख रुपियाँ घाटा खाएर तल परेको कारणले गर्दा अब फेरि खाडी मुलुकै फर्किने देखि अरू उपाय देखिएको छैन सर मैले चाहिँ। हजुर, सरकारले जस्तो यहाँले भन्नुभयो धेरै मिटिङ पनि बस्यो, व्यवसाय महासङ्घ पनि छ होइन, तपाईहरुको बाटो पहल गर्ने सङ्घहरू पनि छन् अरूहरू। भनेपछि उहाँहरूले राख्नु भएको मागहरू त्यति सम्बोधन भएन तपाईहरुको? केही पनि भएको छैन अहिलेसम्म, केही सम्बोधन भएको छैन। हुन्छ पहल गरिरहेछौँ। जस्तै हाम्रै अहिले यो गाडी खुल्यो यो महामारीमा हामीले नै के उठायौँ त, समितिले सक्नुहुन्छ समितिले गर्नुहोस्, नत्र हामी आफ्नो पैसाले गर्छु भनेर हाम्रो चालक सहचालक र हेल्पर 3 जना स्टाफ हुन्छ। 3 जना स्टाफको पनि पर व्यक्तिको 300 रुपियाँ लाग्छ भन्नुभयो बिमा, कोरोना बिमाको लागि। त्यो पनि हामी तिर्न तयार छौँ भनेर समितिमा कुरा राखेर हामी आफैले त्यो बुझाएको छौँ। अब त्यो बिमा भयो भएन समिति मार्फत गरिदिन्छु भनेर भन्नुभएको छ हाम्रो पूर्व अरनिको यातायात प्रणालीले। अब त्यो गर्नुभयो कि भएन त्यो हुँदैछ भन्नुभएको छ प्रोसेस। अरू त केही भएन, केही सक्ने छाँटकाटै भएन। धेरै व्यवसायहरू यस्तो व्यवसायहरू धेरैजना तल परिरहनु भएको छ अहिले 5-7 लाख रुपियाँ। अनि यात्रुहरू चाहिँ के भन्छन् गाडी चढ्दाखेरि? उहाँहरू भन्नुहुन्छ यो महामारीमा हामी अब बढी अस्ति त 50% भाडा बढी तिर्नु भएको थियो नि, त्यतिखेर हामीलाई यसरी बढी भाडा लिएर यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर हामीसँग न्यु खोज्नुहुन्थ्यो। अनि हामीले चाहिँ भन्थ्यौँ गाडीमा हजुरहरूसँग हामीले बढी लिएर लुट्न खोजेको होइन। 30 सिटे गाडीमा 15 जना, एउटा सिटमा 2टा सिटमा 1 जना बोकेर चाहिँ यसरी सरकारले नै नियम राखिदिनु भएको, त्यो कारणले हामीले यसो गरेको, यसरी बोकेको भन्यौँ। अहिले 2 दिन भयो पुरानै भाडा कायम गरेर बोक्न थालेको हामीले। तर पुरानै भाडा कायम गरे पनि पेसेन्जर पहिलाको जस्तो छैन, सिट प्याक पनि हुँदैन कहिले पनि। 10 जना 15 जना छैन, पुरानै भाडामा कायम भएको छैन।
रुटमा गाडी चलाउनुहुन्छ? यो जी रुट हो? हजुर अहिले के छ अब चाडपर्व त लाग्यो, टिकट काट्नेहरूको लाइन त हामीले त्यति देखेनौँ होइन? छैन हजुर के छ यात्रुहरू कतिको छन् अहिले? छैनन् अहिले त के हुनु खाली खाली बस्नु परेको छ है हजुर पहिला कति हुन्थे जस्तो तपाईँहरूले गाडी चलाउँदा पूर्ण सिट क्षमता घुइँचो हुन्थ्यो नि त पहिला होइन? पहिला जे होस् ठिकै हुन्थ्यो भनौँ दुईपट्टिबाट हुन्थ्यो यता र उता आउने अहिले अब छैन उताबाट पनि छैन यताबाट पनि छैन भनेपछि तपाईँहरू अहिले पीडामा हुनुहुन्छ? एकदम पीडामा छौँ हामी राज्यले केही गर्दैन? केही गर्दैन के हुनु पर्यो? हजुर के गरिदिनु पर्थ्यो? अब 6 महिनासम्म अब किस्ता मिना गरिदिए हुन्थ्यो हामीलाई त त्यही त हो नि हजुर अब 6 महिनासम्म घरमा बसे हो होइन अब अहिले पनि अब यही हालत यही छ मान्छे छैन दुईपट्टि नै गाह्रो भइरहेछ हामीलाई अहिले अनि यो गाडी चलाउँदाखेरि तपाईँहरूले यो मापदण्डहरू पालना गर्नुभएको छ कि छैन? गरेका छौँ हामीले कसरी चलाउनुहुन्छ? यहाँ राख्दाखेरि सिट क्षमता त भइहाल्यो होइन? हजुर कसरी पालना गर्नुभएको छ? त्यही हो हामीले त अब त्यही त नि अहिले मान्छे अब सिट अहिलेसम्म अब अहिलेसम्म सिट फुल त हुँदैन अब कसरी चाहिँ अब गर्ने र होइन मास्क पन्जाहरू? हजुर मास्क पन्जाहरू सबै छ हजुर अहिले सेनिटाइजरहरू यात्रुहरू आफै पनि कतिको शिक्षित देखिनुहुन्छ यो पन्जाहरू लाउन यताउति के तपाईँहरूले भन्नुपर्छ लगाउनुहोस्? भन्नु पर्दैन त्यस अहिले धेरै सबैजना पढाएको छन् अहिले बुझेका छन् जे पनि आवाज पनि थियो किनभने अब यो कोरोना कहिले अन्त्य हुन्छ र चाहिँ सबै ब्याङ्कहरूले पेलेका छन् मजदुरहरू भोकभोके भए र पब्लिकहरू पनि चाहिँ महँगा गाडीमा हिँड्नुपर्ने कन्डिसन कोरोना कोभिडको ठुलो स्वास्थ्य सम्बन्धीको ठुलो चुनौती छ र हजुरले भने जस्तै यो बर्खाको टाइममा सडकहरू छेद विच्छेद भएका ठाउँहरू पनि छन् त हिलो के वर्षाको कारणले बाटो थिरथिलो भएको छ अलि छटपर्व पनि आउँदैछन् नेपालीहरू अत्यन्त डिप्रेसनमा छन् एउटा कुरो म के अनुरोध गर्न चाहन्छु एउटा नेपालीमा एउटा खुसी र ऊर्जा पनि आएको छ आज यो हामीले फिडब्याक लिएका छौँ के अनुरोध गर्न चाहन्छु सबै किसिमको नेपाल सरकारले दिएको स्वास्थ्य मापदण्ड नेपाल सरकारले दिएको भाडा लगायतलाई चाहिँ अक्षरशः पालना गरेर सबै तहबाट मुलुकभरिको व्यवसाय मजदुर कर्मचारी नागरिक समाज ट्राफिक प्रहरी नेपाल प्रहरी सबैले चाहिँ पत्रकार सबैले सहयोग गरेर यो निरन्तर रूपमा अब यो अर्थतन्त्र आदि इत्यादि बजार व्यवसाय सबैको डमाडोल भएको छ होइन हाम्रा ब्याङ्कहरूले हामीलाई भेलिरहेका छन् होइन हाम्रा मजदुरहरू भोकै परेको अवस्था छ 10 खरबको लगानी छ 10 लाख चाहिँ प्रत्यक्ष मजदुरहरू यसमा चाहिँ काम गरेका छन् त्यसमा आश्रित 40-45 लाख मजदुरहरू छन् गाडीहरूमा ओभरलोड भयो अब क्षमताभन्दा बढी यात्रुहरू त्यो सामानहरू लोड भयो भने त्यस कारणले पनि हुन्छ त्यस कारणले चाडबाडको समयमा सबैलाई नै घर पुग्ने त्यो कुनै ठाउँमा पुग्ने हतार भएको कारणले अलि दुर्घटना हुने बढी देखिन्छ 10,338 सवारी दुर्घटनाहरू त्यसमा मृत्युहरू पनि 254 75 76 मा छ र त्यसपछि तपाईको 76 77 मा 153 छ र घाइतेहरू 317 240 र सामान्य घाइतेहरू 5890 र 6680 छ तर अहिले आएर यस साल 77 78 मा हालसम्म 1838 वटा दुर्घटना भएको छ त्यसमा 29 वटाको मृत्यु भएर 64 वटा घाइते छ र सामान्य 1444 छ सवारी दुर्घटनामा मेन के भयो भने अब बढी दुर्घटना केबाट भयो भने देखिन्छ भने अलिकति मोटरसाइकलको दुर्घटना पनि उपत्यकामा अलि बढी देखिन्छ स्पिडको लागि पनि हामी अब ट्राफिक प्रहरीले के गर्ने भने ओभर स्पिड त्यसपछि ओभरलोड भएकोलाई त्यसलाई नियन्त्रणमा गर्नुपर्ने ओभरलोड यात्रु संख्या पनि गाडीको क्षमताभन्दा बढी नराख्ने भनेर त्यसलाई पनि अनुगमन र चेक जाँच हामी गरिरहेछौँ त्यसकारणले यहाँ अब लामो दूरीको सवारी साधनहरू छ त्यसमा लामो दूरीको सवारी साधनहरूमा अब दुईटा ड्राइभर छ कि छैन त्यो पनि चेक जाँच हामी गर्छौँ र दुईटा ड्राइभर कसरी
चेक जाँच गर्ने भने हाम्रो एउटा ट्राफिक एप छ। त्यो एप्स अनुसार यहाँ 2 जनाको हामी फोटो लिन्छौँ र त्यो फोटो त्यही मान्छे अर्को एप्स अर्को ठाउँमा पुगेपछि छ कि छैन त्यस समय निगरानी गर्छौँ। त्यसपछि विभिन्न जनचेतनाका कार्यक्रमहरू पनि गर्छौँ। त्यसपछि मापस्य गरेर गाडी नचलाउनुहोस् भने त्यस पनि मापस्य चेकिङ पनि अहिले गरिरहेको छौँ। हामी दुर्घटना न्यूनीकरणको लागि उपत्यकाबाट बाहिर निस्किने जति पनि गाडीहरू छ त्यो सबै गाडीहरूलाई अनिवार्य रूपमा हामी मापस्य चेक गरिरहेछौँ। अहिले ड्राइभरले मापस्य गरेर गाडी चलाएछ कि छैन भनेर। त्यस कारणले नेपाल सरकारले तोकेको स्वास्थ्य प्रोटोकल पुरा छ कि छैन त्यो व्यापक चेक जाँच गरेर गाडीमा ओभरलोड जब यात्रु बोक्ने गाडीहरूमा छतमा विभिन्न सरसामानहरू पनि बोक्ने गरेको कारणले पनि दुर्घटना अलि बढेको देखिन्छ। त्यस कारणले त्योहरू पनि दुर्घटना न्यूनीकरण गर्नको लागि गाडीको क्षमताभन्दा बढी हामी कुनै पनि सामानहरू राख्न दिन्नौँ। त्यसको लागि व्यापक रूपमा चेक जाँच पनि कार्यक्रम भइरहेछ। बसमा यात्रा गर्ने यात्रुहरू पनि असुरक्षित महसुस गरिरहेका छन्। सवारी साधनमा यात्रा गर्ने यात्रुको संख्या न्यून भएकाले लामो समय कुरेर भए पनि पूर्ण क्षमतामा यात्रु राख्ने गरेकाले जोखिम महसुस भएको यात्रुहरूको भनाइ छ। काटेको छैन, अब चाहिँ काट्न लागेको। कहाँसम्म जानुपर्ने हजुरलाई? म चाहिँ माका देउराली मुडी देउराली बेलुका। हजुर के छ अहिले त टिकट पाउन सजिलो भयो होला विगत भन्दा? पहिलाको भन्दा अहिले सजिलै छ टिकटको लागि। पहिला चाहिँ अब मारामारी थियो, अहिलेको लागि चाहिँ ठिकै छ भन्नु होला। अनि बस्न डर लाग्छ कि छैन अहिले कोभिडले गर्दा? कोभिडको लागि त डर त लाग्छ नि, के गर्नु होइन। अब बाध्यताले आफ्नो घरमा परिवारको साथमा जानुपर्छ। त्यसैले गर्दाखेरि त अब डर लाग्यो भने अलि आफू सचेत भएर जानु पर्यो। राम्रो अहिले पेसेन्जर नआउँदा राम्रो छ। पेसेन्जर खाँदियो भने उसै त हुन्छ नि हुन्छ। खुल्ला 2 मिटरको दुरी काम गर्ने हुन्छ। अहिले लोकल बसमा आएको अब पुरा खाँदा हरेछ। अब एक किसिमको काठमाडौँको जिल्ला प्रशासनले त्यति राम्रो काम नगरेको कि मलाई अनुभव भइरहेको छ सर। हाम्रो उच्च प्रशासकहरू के हेरेर बसिरहनु भएको छ कुनै? यस्तै सार्वजनिक सवारी साधनमा सामाजिक दूरी कायम नगर्ने, मास्क र सेनिटाइजरको प्रयोग नगरेको पाइएकाले पनि संक्रमणको जोखिम महसुस भइरहेको यात्रुहरू बताउने गर्छन्। म बुटल जान लाग्यो होइन। अब त्यही सोसियल डिस्टेन्सहरूको मेन्टेन्स छैन होइन। मुखमा मास्क लाएनन् सर्वसाधारणले। धेरै भिडभाडहरू छ, सामाजिक दूरी कायम गरेका छैनन्। त्यही हो। के हो गाडी भाडा त न्यूनतमै ठिकै छ, त्यस्तो महँगो छैन। डर छ, आइसोलेसनमा बस्नुपर्छ गएर, क्वारेन्टाइन बसेर बल्ल। डर त एकदम डर छ। सामाजिक दूरी कायम छैन, मास्क छैन। काठमाडौँ बाहिर जाने मुख्य नाकाहरू नयाँ बसपाड, कलङ्की र कोटेश्वरमा यति बेला यात्रुको ठूलो भिडभाड हुने गरे पनि यस वर्ष संख्या निकै न्यून छ। सवारी साधनमा यात्रा गर्ने यात्रुहरूको संख्या न्यून भएपछि यस अघिका दशैंमा टिकट नपाएर यात्रुहरूले निकै महँगो मूल्यमा टिकट किन्नु पर्दथ्यो भने अहिले गाडीहरूले यात्रु खोजिरहेका छन्। के छ अहिले विगतको वर्षहरूमा भन्दा टिकट काट्न आउने मान्छेहरूको संख्या के कस्तो छ?
अहिले त छैन, शून्य नै छ भन्दा नि हुन्छ। योभन्दा अघिल्लो वर्ष अब यो कोभिड-19 अब सबैलाई थाहा नै छ। अब पहिला हाम्रो यही काउन्टरबाट गाडी नहटाएर हामी खुल्ला मञ्चमा राख्ने, यता 3 गुने कोटेश्वरको 3 गुने लगाएर पठाइन्थ्यो गाडीहरू। अब अहिले त यहाँ क्युमा लगाएका गाडीहरू पनि भरिएको छैन, गाडी अरू एक्स्ट्रा गाडी थप्नै परेको छैन। अब यो क्युमा भएका गाडीहरू पनि अब अहिले 30 जना बोक्नलाई अब जति सिट क्षमतासम्म बोक्न दिने भनेको छ त्यसमा पनि आधी पनि हुँदैन। 12-15 जना, 17-18 जना यस्तै बोकेर गइरहेछ, घाटामा गुडिरहेछ गाडीहरू पनि। सरकारले त्यो डेढी भाडाबाट अहिले साबिक पहिलाको पुरानो भाडामा बोक्ने भनेर हिजोबाट निर्णय भयो, त्यसमा पनि यात्रु छैन, खाली खाली गाडी गुडिरहेछ। अनि यो मापदण्डहरू चाहिँ के छ? मापदण्डहरू त अब अहिले मापदण्डको लागि 30 सिट भरि राख्न पाउने भनेको छ। सिट 30 वटा सिट हुन्छ हाम्रो गाडीहरूमा। अब पहिला 17-15 जना राखिन्थ्यो भन्दा अहिले 30 जना हो। 30 जना यात्रु हुँदैन, मापदण्ड बराबरै छ। तीनजना र 4 जना बोकेर हिँडिरहेका छन् गाडीहरू। यहाँबाट तपाईँको ओखलढुङ्गा, रामेछाप एकदम साह्रै समस्या छ गाडीवालाहरूलाई। पेसेन्जरै छैन, तपाईँको हेरिहाल्नुभयो एकजना छैन। दैनिक कति टिकट काट्ने मान्छे आइरहेछन् अहिले? दैनिक छैन, 30-35 हजार छ। 30-35 हजार, 40-50 हजार काटिरहेको छ। पहिला कति हुन्थ्यो? पोहोर त तपाईँको यहाँ 2 लाख 3 लाख हुन्थ्यो दैनिक। 2 लाख 3 लाख दैनिक 1-2 महिना अगाडि टिकट काट्ने गरेको थियो। अब अहिले अस्तिदेखि 1 गतिबाट खोलेको 2 लाख जति हुन्छ। अब अनि यो स्वास्थ्य मापदण्डको कुरा चाहिँ के भइरहेछ? स्वास्थ्यको के हुने, पेसेन्जर हुँदैन अब, यतिकै छ। होइन गाडीभित्र सवारी, गाडीभित्र अब मान्छे हुँदैन, अब त्यतिकै भइगयो नि। तपाईँको 4 जना बोक्दाखेरि 30 जना सिटमा 4 जना त पुरा लागु भइगयो नि। अब तपाईँको यहाँ टिकट काट्न आउँदाखेरि नि लाइनै हुँदैन तपाईँको। 1 जना 2 जना फाटाफुटा आउँछ, पुरा मापदण्ड लागु भएको छ। अब तपाईहरु 6 महिना जस्तो अलमोस्ट भनौँ न यातायात व्यवस्था चाहिँ अब ठप्प नै भयो। ठप्प भयो एकदम। व्यवसायी साहुहरू तपाईँको एकदम पीडित छन्। तपाईँको अब 6 महिना भइसक्यो बैंकले किस्ता हाल्न बोलाबोलै गर्छ तपाईँको एकदम पीडित छ तपाईँको सबैभन्दा यातायात व्यवसाय। के गरिनु पर्थ्यो एउटा अलिकति अब सहज बनाउनलाई सरकारले अब यो ब्याज यो उहरू 6 महिना 7 महिना जति तपाईँको लोन सारिदिए भएदेखि उनीहरूले पछि सहज भएर तिर्न सहज हुन्छ भने सबैको माग त्यही छ। अहिले तपाईहरु पनि बैठक त कतिचोटि बस्नु भएन अनि के भन्नु तपाईहरुको मागहरु पनि थियो? मागहरु थियो। अब सरकारलाई भन्दा सरकारले अब सुन्दैन। के हुनु, सरकारले सुन्दैन। पहिलाभन्दा धेरै घटिरहेछ। अहिले गाडीवाला धेरै मार्ग छ। एउटा गाडीमा तपाईँको सिट प्याक हाल्नु लगेर दिएको छ सरकारले, तर पेसेन्जर भन्नु 15-16 जना बाइक छैन। पहिला त गाडी प्याक भइदियो, यतिखेर पुरै गाडीहरू प्याक जान्थ्यो, अहिले छैन। जस्तो यो जुन सवारी चलाउँदाखेरि पनि अहिले जनस्वास्थ्य मापदण्डहरू फलो गर भन्ने छ। हजुर हैन, टिकट काट्न आउँदाखेरि पनि यसलाई कतिको फलो गरिरहनु? त्यति अब फलो त छैन, गाडी त्यति प्याकै छैन। मान्छे अर्डनेरीमा हेरिरहेछन्, पालो गरेर। त्यस्तो भिड छैन, पहिला जस्तो छैन। भनेपछि अहिले व्यवसायीहरू मार्गमा छन्। 34 सिट बोक्न दिएको छ सरकारले, तर गाडीवालालाई 15-16 जना मान्छे बाइक छैन। अब यो लामो समयसम्म मिटिङ पनि बस्यो, छलफल पनि भयो र पनि के भयो यो सम्बोधन? पहिला चाहिँ तपाईँ 17 जना मान्छे हालेर त दूरी कायम गरेर त्यसमा 50% गरेर अलिकति राहत थियो गाडीवालालाई। अहिले 34 जना हाल्दाखेरि चाहिँ अलिक राहत भएको छैन गाडीलाई। 15-16 जना मान्छे निक्लेछन्, मान्छे चलेको पनि छैन। यो देखिहाल्नु भिडबाट यो बसपाको
पोहोर परारभन्दा अहिले कोभिडले अलिकति असर गरेको छ अनि त्यहाँमाथि नेपाल गभर्मेन्टले के गरेको छ भने अब यस्तो कोभिडको बेला छ अनि तपाईँको मान्छे गाडीमा धेरै हाल्ने भनेको छ। मान्छे गाडीमा धेरै हाल्दाखेरि तपाईँको त्यहाँ कोभिडले असर गर्छै गर्दैन होइन। मेन चाहिँ अब गभर्मेन्टले के भन्छ मान्छे धेरै हाल पुरानै भाडा चला भनेको छ। ठिक छ पुरानै भाडा चलाए पनि त्यो त केही आपत्ति भएन, तर मान्छे एउटा गाडीमा बढी 15 जना 16 जना हालेपछि त्यहाँ तपाईँको कुनै बिरामी कोभिडको मान्छे पऱ्यो भने के हुन्छ। अब जोखिम यस्तो छ अब यो समयमा गभर्मेन्टले ख्याल गर्नुपर्ने हो जनताको, तर जनतालाई चाहिँ गभर्मेन्टले हेरेको छैन। गभर्मेन्टले तपाईँको 15 जना हाल भनेको छैन, भाडा चलेको लिऊ भनेको छ, त्यो ठिक छ मान्यौँ। तर जस्तो अब मैले चिनेको मान्छे भयो नि त्यहाँ बस्ला, तर अर्को आयो भने बस्दैन नि त, किनभने मान्दैन नि। अनि त्यो भएपछि तपाईँको के भने गाडीलाई अब 7 महिनादेखि लकडाउन छ, व्यवसाय सबै तपाईँको अहिले लसमा गइरहेछ, ब्याङ्कको किस्ता तिर्नु परिरहेछ, सबलाई गाह्रो भइरहेछ नि त। गभर्मेन्टले यो चाहिँ हेर्नुपर्ने हो, तर हेरिरहेको छैन। पहिला त अब किन भयो भने 50% बढाएर दिनु भने हो होइन, डबल भएदेखि अब केही पुरानै भाडा हो। पहिलाको सिस्टम जस्तो छ त्यस्तै हो सर। अब 2 जनाको सिटमा 2 जनै हाल्ने, 4 जनाको सिटमा 4 जनै, अब 2 जनाको अब 1 जनाको सिटमा 1 जना सँगै भयो नि। अब परिवार पनि अब अरू मान्छे आए पनि सँगै, परिवार भए पनि सँगै भयो नि। अब अरू मान्छे अब सिङ्गल आयो भने सँगै। विगतका वर्षका चाडपर्वहरूमा उपत्यका छाड्ने बेलामा यो बस पार्क एरियामा निकै नै टिकट काट्नेको घुइँचो देख्न सकिन्थ्यो। तर यति बेलामा यो कोभिडको सङ्क्रमणको डरका कारणले गर्दाखेरि पनि मानिसहरू जहाँ छन् त्यही अवस्थामा बसिरहेका छन्। यति बेलामा कोभिडको सङ्क्रमण बढ्दै जाँदाखेरि जहाँ हो त्यहीँ बसेर दसैँ मनाउनका लागि अपिल पनि गरिरहेको छ। तर उपत्यकामा सङ्क्रमणको दर बढ्दै जाँदाखेरि हटस्पट बन्ने खतरा पनि उत्तिकै छ। संक्रमणको जोखिमका कारण सरकार र स्थानीय तहहरूले जो जहाँ छ त्यही नै दशैं मनाउन आग्रह गर्दै आएका छन्। त्यसैले पनि यस पटकको दशैंमा उपत्यकाबाट घर फर्कने मानिसहरूमा न्यून संख्यामा देखिएका हुन्। बल्ल तल्ल वर्षमा एकपटक आउने दशैंमा घर जान मन भए पनि मानिसहरू कोरोनाको पीडा सहँदै चित्त बुझाएर काठमाडौँमै बस्न बाध्य बनेका छन्। कोभिडको संक्रमण बढ्दै जाँदाखेरि यति बेलामा सरकारले स्थानीय तहले पनि जहाँ जो जस्तो अवस्थामा छ त्यही दशैं मनाउनका लागि आग्रह अपिल गरिसकेको अवस्था छ। र हामी यो टिकट लिने ठाउँमा आइपुग्दाखेरि यानी काठमाडौँ उपत्यका छाडेर जानका लागि यात्रुहरूले जहाँ टिकट लिइरहेका छन् त्यहाँ आइपुग्दाखेरि जनस्वास्थ्यका मापदण्डहरूलाई त्यति मात्रामा फलो गरेको पाइएको छैन, जसले गर्दाखेरि अब उपत्यका छाडेर त्यहाँ गाउँ समुदायसम्म पुग्दाखेरि पनि अझ यो कोभिडको संक्रमण बढेर हटस्पट बन्ने जोखिम भने बढ्दै गएको प्रष्ट देख्न सकिन्छ। भिजनका लागि क्यामेरामा केशव श्रेष्ठका साथ विनिता केसी, पुरानो बसपार्क, काठमाडौँ।